तपाईँले मोबाइलमा फोटो एडिट गर्नको लागि पिक्सल ल्याब भन्ने एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्नुहोला, पिक्सल ल्याब भन्ने। त्यसपछि यसलाई ओपन गर्नुहोला। ओपन गरेपछि तपाईँको इन्टरफेस यस्तो आउँछ। मैले यसबाट टेक्स्टलाई सिलेक्ट गर्छु र डिलिट गर्छु। अब तपाईँ गुगल ड्राइभबाट एउटा फोटो डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अपलोड गरिदिएको छु, डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहोला। फ्रम ग्यालेरी भन्ने अप्सन थिच्नुहोस्, त्यसपछि त्यो फोटोलाई चुज गर्नुहोस् र ओके गर्नुहोस्। अब हेर्नुहोस् हाम्रो यो फाइल आइसक्यो। त्यसपछि लेफ्ट साइडमा हेर्नुहोस्, लेफ्ट साइड कर्नरको माथि प्लसमा थिच्नुहोस् र फ्रम ग्यालेरी भन्ने अप्सन चुज गर्नुहोस् र आफ्नो फोटो चुज गर्नुहोस्। यसलाई पनि ओके गर्नुहोस्। अब फोटोमा थिचेर तपाईँ बाहिर थिचेको हुनु भएन, फोटोमा थिचेको हुनु पऱ्यो। त्यसपछि बिचको यो बटनलाई थिच्नुहोस्। त्यसपछि अब अलिकति यता लेफ्ट साइड छाड्नुहोस्, ओपेसिटी भनेछ, ओपासिटीमा क्लिक गर्नुहोस् र फोटोको ओपासिटीलाई अलिकति घटाइदिनुहोस्। ओके गर्नुहोस्। त्यसपछि फोटोलाई मिलाउनुहोस्। अब हेर्नुहोस्, सरी, यो कर्नरमा थिचेर फोटोलाई मिलाउनुहोस्। अब हेर्नुहोस्, फोटोलाई मैले यतिको मिलाएँ, यहाँनिर टाउको माथि मिलाएँ, आँखा मिलाएँ। त्यसपछि अब फोटोलाई सिलेक्ट गर्नुहोस् र फेरि ओपासिटीमा आउनुहोस् र यसलाई ओपासिटीलाई फुल गरिदिनुहोस्। ओके, हाम्रो फोटो यहाँबाट मिलिसक्यो। अब यसलाई यहाँ थिच्नुहोस् र सेभ एज इमेज गर्नुहोस्। सेभ एज इमेज गरिसकेपछि जेपिजीलाई यहाँ जेपिजी नै राख्नुहोस्। त्यसपछि क्वालिटी यहाँ के छ, डिफल्ट छ, यसमा थिच्नुहोस् र अल्ट्रामा थिच्नुहोस्, सेभ टु ग्यालेरी गर्नुहोस्। अब हेर्नुहोस्, हाम्रो फोटो सेभ भइसक्यो। अब फोटो कति एमबीको भयो त यो हेरौँ। फोटोको चेक गरौँ। फोटोमा गए, यसलाई डिटेलमा जाँदाखेरि कति एमबी भयो, यो 3.848 MB भयो। यो एमबी निकै नै धेरै भएको छ। यसलाई घटाउनको लागि अब 11OZ भन्ने अप्सनमा जाने, 11OZ अप्सनमा गए। यहाँ गइसकेपछि सिलेक्टमा जान्छु, सिलेक्टमा आफ्नो फोटो सिलेक्ट गर्छु र एड गर्छु। एड गरिसकेपछि अब हेर्नुहोस्, हामीलाई 240 KB भन्दा कम चाहियो। अब यसलाई अझै घटाउँछु, 219 KBमा डाउनलोड गर्छु। ओके, मेरो फोटो हेर्नुहोस्, इडिबीको फोटो रेडी भइसक्यो। यहाँ यसरी खोल्यो, सरी, यसलाई म ग्यालेरीबाट ओपन गर्छु। यो अब हेर्नुहोस् त, यो भनेको एडिट, सरी, यो भनेको क्रप गरेको फोटो र साइज घटाएको फोटो हो। यो भनेको ओरिजिनल फोटो हो, तर हेर्दाखेरि उस्तै देखिन्छ।